नमस्कार, मेरो युट्युब च्यानलमा तपाईहरुलाई स्वागत। भूकम्प नेपाल चाहिँ भूकम्पको उच्च जोखिम क्षेत्रमै पर्छ, विश्वको 11औं स्थानमा पर्छ। अब भूकम्प आइरहन्छन्, भूकम्प आउँछ भनेर हामी कसरी थाहा भयो भने केही छ उपाय छ, अवश्य छ। तपाईहरुले कुनै एप्स इन्स्टल गर्नु पर्दैन। तपाई एन्ड्रोइड फोनहरुको लागि एकदमै सजिलो सेटिङमा तपाई इनेबल गरिदिनुस्। भूकम्प अलर्ट तपाईले पाइहाल्नुहुन्छ 10 मिनेट अगाडि आउने भनेर उल्लेख गरेको छ। तपाईले चाहिँ भूकम्प आइ अलर्ट बज्न साथ तपाईहरु सुरक्षित रहनु भने मानवीय क्षति र तपाईहरुले आफ्नो लागि चाहिने सामानहरु जोगाउन सक्नुहुन्छ, सतर्क रहन सक्नुहुन्छ। तपाई एन्ड्रोइड फोन युजर्स हुनुहुन्छ भने तपाई सिधै सेटिङमा जानुस्। सेटिङमा गएर तपाई टाइप गर्नु earthquake आइसक्यो, earthquake अलर्ट अथवा earthquake आएन भने अलर्ट्स हान्नुस्, त्यहाँ earthquake देखिन्छ। अब हामी earthquakeमा हामी जान्छौँ। यो यस्तो बटन हुन्छ, यसले भनेको छ नियर बाई कति 4.5 मिटर भन्दा माथि सम्मको म्याग्निट्युडले यसले काम गर्छ भनेको छ। यो गुगलको फिचर्स हो। यसलाई चाहिँ हामी यहाँबाट अर्थक्वेक अलर्टलाई हामी इनेबल गरिदिने बित्तिकै तपाईँ अर्थक्वेक तपाईँको नजिकमा कुनै भूकम्प आउँदैछ भन्ने कुरा मोबाइलले तपाईँलाई नोटिफाई गर्छ। अब हामी तपाईँ भनेको छ ड्रप गरेर कभर गरेर होल्ड गरेर भनेको छ। तर तपाईहरु यदि कच्ची घरमा हुनुहुन्छ भने यसरी टेबल पनि खाट पनि बस्नु हुँदैन। यदि पक्की घरमा हुनुहुन्छ भने पिलरको मुनि अथवा बीम मुनि बस्नु उपयुक्त देखिन्छ, नत्र बाहिर घरभन्दा बाहिर गएकै सबैभन्दा सुरक्षित मान्नुपर्ने हुन्छ। अब तपाईले यसरी ब्याक गरिदिनु भयो, यसलाई क्लोज गरिदिनुस् अनि यो अलर्ट सिस्टम अन नै छ, ब्याक गरिदिनुस्। तपाईको मोबाइलमा अर्थक्वेक अलर्ट अलार्म एक्टिभ भइसकेको छ। यसरी तपाईहरुले चाहिँ भूकम्प कतिखेर आउँछ, कहिले आउँछ पूर्वानुमान अथवा आउने सम्भाव्यको तपाईले चाहिँ अलर्ट पाउन सक्नुहुन्छ। धन्यवाद। तपाईहरुलाई यो भिडियो मन पर्यो भने लाइक, कमेन्ट, शेयर र सब्स्क्राइब गरिदिनु होला।